आज हामी फाइनल अकाउन्टको क्वेशन गर्दैछौं। फाइनल अकाउन्टको 2069 सप्लिमेन्ट्री सेट ए क्वेशन नम्बर 13 को क्वेशन हेर्नुस्। जहिले पनि फाइनल अकाउन्ट सुरु गर्दाखेरि एडिशनलमा सुरुमा क्लोजिङ ब्यालेन्स अफ स्टक रुपीज 1,30,000 भनेको छ। यो कहीं पनि टिक्लाउनु पर्दैन। त्यसपछि 2 नम्बरमा डिप्रिसिएट प्लान्ट एन्ड फर्निचर बाइ 10%। प्लान्ट एन्ड फर्निचरमा प्लान्ट एन्ड मेसिनरी भयो हो, अर्को फर्निचर भयो। यो दुईटा एडिशनल छ यहाँ, त्यो दुई ठाउँमा टिक लागो। अर्को प्रोभिजन मेड फर इन्कम ट्याक्स रुपीज 6,000 हो। इन्कम ट्याक्स प्रोभिजन मेड फर इन्कम ट्याक्स भनेको छ। यदि इन्कम ट्याक्स यतातिर दिएको छ भने हामी टिक लाउँछौं, दिएको छैन भने टिक लाउँदैनौं। अर्को एलाउ प्रपोज डिभिडेन्ड एट 15% भनेको छ। प्रपोज डिभिडेन्ड यो पनि कतै पनि टिक लाउनु पर्दैन। भनेपछि यहाँ दुईवटा मात्र टिक लाउनु पर्यो, दुईवटा मात्र एडिशनल गर्नु पर्यो, यहाँ एडजस्टमेन्ट गर्नु पर्यो। सुरु गर्दाखेरि जहिले पनि सुरुबाट सुरु गर्ने हो। ओपनिङ स्टक दिएको छ फर्स्ट श्रावण भनेर। सुरुमा ओपनिङ स्टक 2 ओपनिङ स्टक भनेर लेख्छौं। 2 ओपनिङ स्टक अमाउन्ट दिएको छ 1,20,000। ओपनिङ स्टक पछि पर्चेज छ 2 पर्चेज र पर्चेज लेख्दाखेरि हामीले के याद गर्नुपर्छ, पर्चेज रिटर्न हुन्छ। यदि पर्चेज रिटर्न छ भने हामीले खोज्नुपर्ने हुन्छ क्रेडिट साइडमा, पर्चेज रिटर्न क्रेडिट साइडमा हुन्छ, तर यहाँ पर्चेज रिटर्न छैन। त्यसोभए पर्चेजको अमाउन्ट राख्नुस्। पर्चेजको अमाउन्ट छ 5 लाख। पर्चेज पछि सिधै फर्निचर छ। पर्चेज पछि सिधै फर्निचर छ र फर्निचरमा टिक लागेको छ। फर्निचर भनेर 40,000 दिएको छ र यसको एडिशनल डिप्रिसिएट प्लान्ट एन्ड फर्निचर बाइ 10%। फर्निचर हाम्रो फिक्स एसेसमा लेख्नु पर्यो फर्निचरको अमाउन्ट 40,000 र एडिशनल डिप्रिसिएसन छ लेस गर्ने। डिप्रिसिएसन 10% भनेको 4,000 हो। 4,000 लेस गरिसकेपछि 36,000 र यो डिप्रिसिएसन हाम्रो एडिशनल दुई ठाउँमा जान्छ। पीएल अकाउन्टमा राख्ने 2 डिप्रिसिएसन अन फर्निचर भनेर। अमाउन्ट 4,000। त्यसपछि फर्निचर पछि रेन्ट छ। रेन्ट 10,000। रेन्ट भनेको हाम्रो पीएल अकाउन्ट रेन्ट 10,000। रेन्ट पछि छ प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरीमा पनि टिक लागेको छ र एडिशनल ती डिप्रिसिएसन 10% छ। प्लान्ट एन्ड मेसिनरी भनेर 60,000। प्लान्ट एन्ड मेसिनरी फिक्स एसेसमा प्लान्ट एन्ड मेसिनरीको अमाउन्ट 60,000 छ। एडिशनल डिप्रिसिएसन लेस गर्ने। टेन % भनेको 6,000 हो। 6,000 घटाउनु भयो भने 54,000। फेरि एडिशनलमा गएर लेख्नु पर्यो 2 डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी। त्यसपछि छ बिल्स रिसिभेबल 10,000 भनेर। बिल्स रिसिभेबल करेन्ट एसेस हो। बिल्स रिसिभेबल यसको अमाउन्ट 10,000। बिल्स रिसिभेबल पछि क्यारिज हाम्रो ट्रेडिङमा क्यारिजको अमाउन्ट 20,000। क्यारिज पछि छ स्यालेरिज हाम्रो पीएल अकाउन्टमा। स्यालेरिजको अमाउन्ट 50,000। स्यालेरिज पछि छ सन्ड्री एक्सपेन्सेस पनि हाम्रो पीएल अकाउन्टमै। सन्ड्री एक्सपेन्सेस अमाउन्ट 20,000। त्यसपछि सन्ड्री एक्सपेन्सेस पछि छ डिभिडेन्ड पेड फर लास्ट इयर। 20,000 भने दिएको छ र यो हाम्रो पीएल एप्लिकेसनमा जान्छ। 2 डिभिडेन्ड पेड भनेर फर द लास्ट इयर मैले लेखिन 20,000।
त्यसपछि डेप्टर्स भनेको छ डेप्टर्स हाम्रो करेन्ट एसेट्समा डेप्टर्सको अमाउन्ट 90,000 डेप्टर्स पछि छ क्याश एट बैंक पनि करेन्ट एसेट्समै 60,000 यहाँ हेर्नुस् हाम्रो यो डेबिट साइडको सबै सक्यो कुनै पनि छुटेको छैन नसक्नुको कारण हामी जहिले नि सिरियली गरिरहेका हुन्छौं त्यही भएर छुट्दैन अब हामी क्रेडिट साइडमा जान्छौं क्रेडिट साइडमा सुरुमा शेयर क्यापिटल दिएको छ 2 लाख शेयर क्यापिटल 2 लाख शेयर क्यापिटल पछि छ रिजर्भ फन्ड हाम्रो रिजर्भ एन्ड सरप्लसमा रिजर्भ फन्ड को अमाउन्ट 30,000 त्यसपछि पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको छ यसलाई चाहिँ हामी बाइ ब्यालेन्स बिवाडी भनेर लेख्छौं अमाउन्ट 20,000 डिस्काउन्ट दिएको छ डिस्काउन्ट हाम्रो पीएल अकाउन्टमा आउँछ डिस्काउन्ट बाइ डिस्काउन्ट भनेर क्रेडिट साइडमा दिएको छ भने क्रेडिट साइड डेबिट साइडमा दिएको छ भने डेबिट साइड अमाउन्ट 5,000 डिस्काउन्ट पछि सेल्स ट्रेडिङमा बाइ सेल्स लेख्दाखेरि हैन रिटर्न सेल्स रिटर्न हुन सक्छ तर यहाँ चाहिँ सेल्स रिटर्न दिएको छैन 7 लाख सेल्स पछि छ बिल्स पेबल करेन्ट लायबिलिटीज बिल्स पेबल को अमाउन्ट 15,000 बिल्स पेबल पछि क्रेडिटर्स को अमाउन्ट 30,000 सब भित्रको हामीले ट्रायल ब्यालेन्स भित्रको सबै लेखिसक्यौं हो फेरि हामी एडिशनल इन्फर्मेसन को चेक गर्छौं दुई ठाउँमा लेखेको छ कि नै क्लोजिङ ब्यालेन्स अफ स्टक यो क्लोजिङ स्टक लेखेको छैन अनि हामी त्यसमा लेख्नु पर्यो क्लोजिङ स्टक एउटा हाम्रो यहाँ हुन्छ बाइ क्लोजिङ स्टक अमाउन्ट 1,30,000 अर्को हाम्रो क्लोजिङ स्टक करेन्ट एसेट्समा अर्को एडिशनल डिप्रिसिएट प्लान्ट एन्ड फर्निचर बाइ 10% छ यो हामीले दुईटै लेस गरेको छ र लेस गरेर फेरि हामीले दुईटैलाई पीएल अकाउन्टमा लेखेको छ अर्को एडिशनल प्रोभिजन मेड फर इन्कम ट्याक्स 30,000 दिएको छ यो लेखेको छैन अहिले लेख्नु पर्यो प्रोभिजन फर इन्कम ट्याक्स भनेर एउटा पीएल अकाउन्टको डेबिट साइडमा टु प्रोभिजन फर इन्कम ट्याक्स 30,000 अर्को प्रोभिजन फर इन्कम ट्याक्स भनेर यहाँ आउँछ 30,000 लास्ट एडिशनल एलो proposed dividend at 15% यहाँ हाम्रो proposed dividend पीएल एप्रोप्रिएसन अकाउन्टमा टु proposed dividend भनेर अमाउन्ट 15% शेयर क्यापिटल को भनेको छ proposed dividend शेयर क्यापिटल को अमाउन्ट 2 लाख छ 2 लाख को 15% भनेको 30,000 हो भनेपछि proposed dividend 30,000 हुने भयो अर्को proposed dividend हाम्रो यहाँ हुन्छ 30,000 अब एडिशनल पनि सकिसक्यो कुनै पनि बाँकी छैन भने अब हामी एडलेस गर्ने ट्रेडिङ अकाउन्टमा धेरै कुन साइड धेरै पक्कै पनि यो साइड 8,30,000 यहाँ पनि 8,30,000 हुनु पर्यो नपुगेकोलाई टु ग्रस प्रॉफिट सी/डी नपुगेको यहाँ 1,90,000 यो 1,90,000 यहाँ आउँछ बाइ ग्रस प्रॉफिट बिवाडी भनेर फेरि हामी एडलेस गर्छौं धेरै कुन साइड 1,90 प्लस 595 यो साइड धेरै छ 1,95,000 यहाँ पनि 1,95,000 नै हुनु पर्यो यो साइड नपुगेकोलाई नेट प्रॉफिट सी/डी नेट प्रॉफिट यहाँ नपुगेको अमाउन्ट 75,000 यो 75,000 हाम्रो फेरि यहाँ आउँछ
बाई नेट प्रॉफिट भनेर नेट प्रॉफिट हाम्रो 75,000 धेरै कुन साइड 75 95 हुने भयो यहाँ यी साइड धेरै 95,000 यहाँ पनि नपुगेकोलाई 2 ब्यालेन्स C/D नपुगेको 45,000 यो 45,000 हाम्रो यहाँ आउँछ PL एप्रोप्रिएसन अकाउन्ट भनेर $45,000 अथराइज क्यापिटल यहाँ के पनि छैन निल मिसलेनियस एक्सपेन्डिचर पनि छैन हाम्रो सेक्युर एन्ड अनसेक्युर लोन पनि छैन इन्भेस्टमेन्ट पनि छैन भने छैन अब एडलेस गर्दाखेरि यो दुटै बराबर हुनु पर्यो यो साइड एड गर्दाखेरि 3,80,000 अर्को यता पनि एसएसमा पनि एड गर्नु भयो भने कति आउनु पर्यो 3,80,000 नै आउनु पर्यो यति गरेपछि सक्यो हेर्नुस् प्र्याक्टिस गर्नुस् जति पनि आउँछ हस् त